हप्ताभरि many hours of work गरिसकेपछि Saturday we try to take a break. र आज चाहिँ just to enjoy our day, to relax, to be one with nature, we decided to go to Evergreen Resort, which is at Zhor Tokha. यो रिजोर्ट हामीले थुप्रैचोटि पास त गरेको, तर हामी भित्र चाहिँ भिजिट गरेका थिएनौं. तर आज चाहिँ हामी भित्रै गएर we will enjoy some food and our quality time here भनेर हामी चाहिँ यहाँ पुग्यौं. यस्तो राम्रो भ्यू छ यहाँबाट. हजुरले क्लियर डेमा धरारासम्म मज्जाले देख्न सक्नुहुन्छ. And in this video you're going to see this view so many times because I am absolutely in love with this place. So much of greenery, so much nature around. यति धेरै फ्रुटको ट्रीजहरु छ है. मेरो फ्यामिलीसँग यो सैटरडे चाहिँ एकदम enjoyable भयो. फूलहरु पनि वरिपरि एकदम राम्रो छ. There's this section just for flowers here, हेर्छ न. यति राम्रो vibrant colors मा flowers हरु छ यहाँनिर. It's a very beautiful place to go with your friends, family. We chose this place for our party of 5 है, and we decided यहाँ बसेर चाहिँ पुरै भ्यू एन्जॉय गरेर हामीले आफ्नो खाना एन्जॉय गर्छौं भनेर हैन. घाम पनि एकतिर लाग्दै छ, पानी पर्ला जस्तो पनि भइरहेको छ. हेर्नलाई यति राम्रो छ अनि हाम्रो खाना पनि आउन थाल्यो. We enjoyed this momo. This momo is a big momo with boiled egg inside. तीनटा अचार एकदम मिठो. Taifu momo I think it's called. And then trout, fried fish, कस्तो मिठो. Very fresh and very nicely done. Then this aloo, timure aloo was so nice. And the Timur chicken, fried chicken, amazing. हजुर लकी भयो भने यहाँ आउँदा यसरी डियर पनि निकुञ्जबाट तर उतरेर आएको देख्न सक्नुहुन्छ. We were lucky today. We saw this deer. Evergreen Resort मा चाहिँ हजुरले family room, couple room पनि बुक गर्न सक्नुहुन्छ. यो चाहिँ family room हो where it can sleep 5 people. यो चाहिँ 5000 rupees मा हजुरले attached bathroom सुद्ध पाउन सक्नुहुन्छ. त्यहाँदेखि non AC room 2500 मा है, this is for couple 2500 मा पाउन सक्नुहुन्छ. So prices are very reasonable. It's very clean and you will enjoy the nature. यतापट्टिबाट हजुरले पुरै राष्ट्र निकुञ्ज देख्न सक्नुहुन्छ जुन एकदम ब्युटिफुल छ. दुईतिरै एकदम राम्रो निकुञ्जको एन्भायरनमेन्ट, एकदम धेरै ग्रीनरी भएको एन्भायरनमेन्ट है. रिल्याक्स गर्नलाई यस्तो राम्रो ठाउँ छ. हजुरहरु कम्पनीबाट जाँदै हुनुहुन्छ, ग्रुप अफ फ्रेन्ड्स जाँदै हुनुहुन्छ, फ्यामिली जाँदै हुनुहुन्छ, जस्तो पनि ग्रुप त्यहाँ पुगेपछि चाहिँ इभन कपलहरु मात्र जाँदै हुनुहुन्छ भने you are absolutely going to enjoy this place. म त I could just sit here for hours हुन्छ नि. अब चाहिँ साँझ परिसक्यो, बत्ती बल्न थालेको छ. You can see the transformation. अनि यहाँ रिजोर्ट भित्र पनि बत्ती बलेर पुरै प्यान गरेर हेर्दाखेरि भित्र पनि बत्ती बलेको. अनि पुरै काठमाडौँमा पनि के हुन्छ नि, काठमाडौँमा पनि मजाले बत्ती बलेको भ्यू. यति ब्युटिफुल, यति शान्त र यति serene छ यहाँ. You will just absolutely enjoy. Look at this झिलमिल. It's so beautiful. It is out of this world experience. Evergreen Resort यसो आएर इन्जॉय गर्नुहोस् विकेन्डमा. एकदम शान्त इन्भाइरोमेन्टमा आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग हजुरले कुनै पनि इभेन्ट गर्न सक्नुहुन्छ है. गेट टुगेदर्स, पार्टीज, मेहन्दी है, कुनै पनि इभेन्ट यहाँबाट गर्नुभयो भने it will be an unforgettable moment for all of you. हामीले त बडो इन्जॉय गर्यौं.